नमस्कार हजुरहरु सबैलाई, आज फेरि म मेरो युट्युब च्यानल डाक्टर साथीमा हार्दिक स्वागत गर्दछु। आज मैले तपाईँहरूलाई एउटा अत्यन्त महत्त्वपूर्ण विषय लिएर आएको छु आजको यस युट्युब च्यानल डाक्टर साथीमा। आज हामीहरूले छलफल गर्न लागेको विषय भनेको चाहिँ स्ट्रोक अथवा यो प्यारालाइसिस भनिन्छ, नेपाली गाउँघरमा पक्षघात भएको पनि भनिन्छ, र विशेष यता नेपालको तराई क्षेत्रमा चाहिँ यसलाई लकुवा लागेको पनि भनेर भनिन्छ। यस सम्बन्धी म तपाईँहरूलाई केही जानकारी दिन आएको छु। यस सम्बन्धी मैले अरू पनि दुईवटा भिडियोहरू यस च्यानलमा पहिला पनि राखिसकेको छु, त्यही पनि यस सम्बन्धी अझै पनि धेरै जानकारीहरू नेपाली समाजमा कम भएको हुनाले मैले आफूले जानेको बुझेका कुराहरू चाहिँ तपाईँहरूलाई प्रस्तुत गर्न आँटेको छु। म डाक्टर भूपेन्द्र शाह, म बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरान नेपालमा इन्टरनल मेडिसिन विभागमा सहायक प्राध्यापक रूपमा कार्यरत छु। मैले विगत लामो समयदेखि विभिन्न खालका बिरामीहरू हेरिरहेको छु, र विशेषतः मैले यस अस्पतालमा चाहिँ नसा रोग सम्बन्धी पेसेन्टहरू हेर्दैछु, र त्यसमध्ये पनि प्रमुख रूपमा चाहिँ पक्षघातहरू हेर्दैछु, र पक्षघातमै मैले चाहिँ धेरै अध्ययन अनुसन्धान पनि गरेको छु, धेरै पेपर्सहरू पनि मैले पब्लिस गरेको छु, र यसमा मैले चाहिँ यहाँ मात्रै नभएर नेपालका पूर्वदेखि पश्चिम सम्बन्धका डाक्टर साहबहरूसँग चाहिँ एउटा टिम जस्तो बनाएर पनि काम गरिरहेको छु। त्यस हुनाले तपाईँहरूलाई पनि यो पक्षघात सम्बन्धी मैले जानकारी दिन आँटिरहेको छु। सुरु गरौँ है त। आजको यस भिडियोमा हामीहरूले के छलफल गर्दैछौँ भने, हामीहरूले पहिलो कुरा त यो पक्षघात भनेको के हो भनेर छलफल गर्दैछौँ। यो कत्तिको ठुलो समस्या हो, यसका प्रकारहरू के हुन्छन्, यो के कारणले गर्दा हुने गर्छ, र यसको लक्षण चाहिँ के हुन्छ, र यसको उपचार कसरी गर्छौँ हामीहरूले भनेर चाहिँ छलफल गर्न आँटेका छौँ है त। पक्षघातलाई बुझ्नुभन्दा अगाडि हामीहरूले तिनवटा चिजहरू यहाँ बुझ्नु पर्यो। एउटा कुरा भनेको चाहिँ यो गिदी हो। गिदीमा विशेषतः हाम्रो जुन मस्तिष्क हुन्छ, यसको एउटा खोपडी भन्छ, त्यो भित्र चाहिँ नरम खालको गिदीहरू हुन्छ, र यो गिदीमा चाहिँ जुन यो रातो रङको देखिराख्नु भएको छ, यो हजुरको यो चाहिँ यो रातो रङको छ, यो चाहिँ गिदीभित्रको जुन रगतको सप्लाई हो, विशेष गरी सानसानो मसिनो खालका धमनीहरू हुन्छन्, र अचानक यो धमनीमा समस्या आयो, यो धमनी कुनै हिसाबले प्लग भयो अथवा धमनी फुट्यो, र त्यो कारणले गर्दा फेरि चाहिँ शरीरमा विभिन्न किसिमको कमजोरीहरू आयो, र त्यो कमजोरी चाहिँ 24 घन्टा भन्दा बढी लम्बिएर गयो भने चाहिँ यसलाई प्यारालाइसिस भनेर भनिन्छ। त्यसो हुनाले प्यारालाइसिस भनेको चाहिँ हातखुट्टाको समस्या भन्दा पनि मुख्यतः यो ब्रेनको समस्या हो, मस्तिष्कको समस्या हो, गिदीको समस्या हो, र गिदीको पनि त्यसमाथि यसमा रगतको समस्या हो, रगत बग्ने नलीको समस्या हो भनेर प्रष्ट रूपमा हामीले बुझ्न आवश्यक पर्दछ। यो हाम्रो शरीर जुन हुन्छ, यो हाम्रो शरीरमा 1 मिनट पनि यदि यो गिदीमा जाने रगतको सप्लाई बन्द भयो भने चाहिँ 20 लाख जति चाहिँ नसिक यो न्युरोन्सहरू मर्ने गर्छ। यो बुझ्न एकदमै आवश्यक पर्दछ। किन भन्दाखेरि तपाईँले यदि 5 मिनट अस्पताल ल्याउन ढिला गर्नुभयो भने 5 × 20 1 करोड जति हुँदो खराब हुँदो रहेछ। तपाईँले 1 घन्टा ढिला गर्नुभयो भने त्यसै हिसाबले 60 × 20 लाख न्युरोन खराब हुँदो रहेछ। र यसरी तपाईँको लाखौँ करोडौँ न्युरोन्सहरू चाहिँ तपाईँको चाहिँ खराब हुँदै भएर जाँदो रहेछ प्रत्येक मिनट प्रत्येक घन्टा। सुनाले यस्तो खालको भइसकेपछि अस्पतालमा ल्याएर जुन नसाहरू ड्यामेज भइरहेको हुन्छ त्यसबाट जोगिनको लागि चाहिँ तपाईँले अस्पताल ल्याउन एकदम आवश्यक पर्दछ। यो चित्र मैले देखाउनु पर्ने कारण के हो भने, हामी सबैको मृत्यु त कुनै न कुनै दिन हुन्छ, तर अकालमा जुन मृत्यु हुन्छ त्यसको एउटा प्रमुख कारण भनेको चाहिँ यो जुन प्यारालाइसिस अथवा स्ट्रोक हुनु हो, जहाँ गिद्दीभित्रको नसामा समस्या आएर हुनु हो। यो संसारभरि मुटुको रोगले सबैभन्दा प्रमुख हो, एउटा यसरी ज्यान जाने हो भने दोस्रो प्रमुख कारण चाहिँ यसरी मस्तिष्क घात हुनु हो, र यसलाई त्यसो हुनाले यसलाई ब्रेन एट्याक पनि भनेर भनिन्छ। भने कति धेरै बिरामीहरू चाहिँ अस्पतालबाट रिकभरी भएर जानुहुन्छ, तर कम्प्लिटली भन्दा पनि उहाँहरूको कुनै एक साइड नचलेको अपाहिज जस्तो भएको हुन्छ, र यसरी मान्छेलाई अशक्तता गराउने यो प्रमुख कारण हो। त्यस हुनाले यो सानो समस्या होइन, यो ठुलो समस्या भएको हुनाले यसबारे हामी सचेत र सजग हुन आवश्यक पर्दछ।
यसलाई बुझ्नको लागि चाहिँ मैले यो विद्युत घरको कन्सेप्ट ल्याएको छु। यो भनेको पावर हाउस जस्तो हो। हाम्रो हात चल्छ, हाम्रो खुट्टाहरू चलिरहेको हुन्छ। यो हात र खुट्टा जसरी चल्छ, यो चाहिँ यो चले पनि यससम्म एउटा नसाहरू आएको हुन्छ, त्यसलाई हामीले न्युरोन्स भनेर भन्छौँ। र यो नसाको पावर हाउस भनेको ब्रेन हो। जसरी पावर हाउसमा समस्या भयो भने हाम्रो घरहरूमा बत्ती बल्दैन, ब्रेनमा समस्या भयो भने हाम्रो हातहरू चल्दैन। त्यसो हुनाले हातहरू चल नचल्दैमा ओहो यो हात नै समस्या रहेछ भनेर होइन, यसको कनेक्सन कहाँ छ त्यो प्रमुख कुरा हुन्छ। र यसरी ब्रेनमा समस्या आउँदा पनि हाम्रो हात खुट्टामा समस्याहरू आउन सक्छ भन्ने कुरा मैले तपाईँहरूलाई यो चित्र मार्फत बताउन खोजेको हुँ। र अर्को संरचना भन्ने हो भने चाहिँ हाम्रो ब्रेन एउटा गिदी एउटा भए पनि ब्रेनलाई बिच भागबाट दुई भागमा बाँडेको छ, एउटा दाहिने साइड र देब्रे साइडमा बाँडेको हुन्छ। त्यसो हुनाले दाहिने साइडतिरबाट हाम्रो राइट साइडबाट चाहिँ जति पनि नसाहरू आउँछ त्यो सबै गएर चाहिँ देब्रे साइडतिर सप्लाई गर्छ, उल्टो हुन्छ। र देब्रे साइडबाट जति पनि नसा आउँछ त्यो दाहिने साइडतिर गएर जान्छ। त्यसो हुनाले दाहिने गिदीले देब्रे साइडमा सप्लाई गर्छ, देब्रे गिदीले दाहिने साइडमा सप्लाई गर्ने भएको हुनाले हाम्रो दाहिने गिदीमा समस्या आयो भने एका साइड चल्दैन, देब्रे गिदीमा समस्या आयो भने अर्को साइड चल्दैन। त्यसो हुनाले हामीलाई एक साइड मात्रै नचल्नु पर्ने कारण चाहिँ के हो भनेर सम्झाउन खोजेको छु है त। अब पक्षघातको प्रकार मैले हजुरहरूलाई भने पक्षघात दुई किसिमले हुन्छ। एउटा चाहिँ नली ब्लकै भएर हुन्छ, नली प्रट टालियो भने, यसरी टाल्यो भने ब्लक भयो भने रगत सप्लाई भएन चाहिँ हाम्रो नसाहरू ड्यामेज हुन थाल्छ, हामीलाई पक्षघात हुन्छ, त्यस्तो खालको हुन्छ। र त्यसलाई अङ्ग्रेजी भाषामा इस्केमिक स्ट्रोक भनेर भनिन्छ। इस्केमिक भनेको चाहिँ रगतको सप्लाई नभएर रगत नपुगेको अवस्थालाई इस्केमिक स्ट्रोक भन्छ। र यो चाहिँ 100 स्ट्रोकको पेसेन्टहरूमा 85 जतिलाई यो स्ट्रोक हुन्छ भनेको प्रायः जस्तो देखिने चाहिँ इस्केमिक स्ट्रोक हो भने केही प्रतिशत 10-15% पेसेन्टहरूमा चाहिँ यो हेमोरेजिक स्ट्रोक भनेर भनिन्छ। त्यो भनेको चाहिँ रगतको नली फुटिदिन्छ, कहिले कहिले प्रेसरहरू हाई भएर प्याट गएर फुटिदिएर रक्तस्राव हुनसक्छ। त्यसको कारणले गर्दा पनि हाम्रो शरीरमा कमजोरीहरू आउन सक्छ, त्यसलाई चाहिँ रक्तस्राव स्ट्रोक अथवा हेमोरोजिक स्ट्रोक भनेर भन्छ। तर स्ट्रोक चाहिँ एकै खालको हुँदैन, स्ट्रोक देखिने एउटै खालको रूप एउटै खालको भए पनि यो इस्केमिक भनेको चाहिँ ब्लक हुने खालको हो र अर्को हेमोरोजिक भनेको चाहिँ फुट्ने खालको हो। किन यो जान्न आवश्यक पर्छ भने यसको उपचार विधि फरक हुन्छ र त्यस हुनाले यो जान्न हामीलाई एकदम आवश्यक पर्दछ। किन हुन्छ त पक्षघात? मैले तपाईँलाई चित्रहरू देखाएको छु, यहाँ चित्र देखाएको छु, एउटा बुढो बाजेको चित्र देखाएको छु। त्यो भनेको चाहिँ के, उनी उमेर बढ्दै जाँदाखेरि चाहिँ हाम्रो किडनीको जुन रगत बग्ने नलीहरू हुन्छ त्यो साँगुरिँदै जाने र त्यसभित्र कोलेस्ट्रोलको मात्रा बढ्दै जाने हुन्छ। त्यसो हुनाले उमेर हुँदै गइसकेपछि यो स्ट्रोकको चान्सेस हाई हुन्छ। हुन त सानो उमेरमा पनि देख्दै नदेख्ने चाहिँ होइन, तर सानोभन्दा बढी उमेरकोलाई अलिक बढी मात्रामा यो देखिन्छ है त। दोस्रो भनेको मैले यहाँ प्रेसर नापिरहेको देखाएको छु। प्रेसर पनि एउटा प्रमुख कारण हो स्ट्रोक गर्ने। यदि प्रेसरलाई तपाईँले नियन्त्रणमा राख्नु भएन, अनियन्त्रित भइरह्यो भने नसाहरू ब्लक पनि हुनसक्छ, नसा फुट्न पनि सक्छ। त्यस हुनाले प्रेसर यदि कन्ट्रोल नहुने पनि तपाईँको पक्षघातको अर्को कारण हो। अर्को थर्ड भनेको हामीले जानेर नजानेर एउटा कुलतहरू धेरैजना अहिले व्यक्तिहरूमा यो कुलत छ, त्यो भनेको चुरोट खाने कुलत। यो चुरोटको केमिकलहरूले पनि बिस्तारै नसा साँगुर्दै लान्छ र प्यारालाइसिस गराइरहेको छ। अर्को भनेको चिनी रोग हो। चिनी रोगीमा पनि कन्ट्रोल भएन भने हाम्रो स्ट्रोक हुनसक्छ। र अर्को मैले मुटुको चित्र देखाएको चाहिँ अब एउटा प्रमुख कारण विशेषतः यो उमेर भइसकेकोलाई पनि हुनसक्छ र सानो उमेरमा पनि हुनसक्छ। यदि मुटुमा केही समस्या छ भने मुटुमा रगतको चोक्टाहरू बस्न सक्छ र त्यो चोक्टाहरू गएर हाम्रो गिदीमा ब्लक गर्न सक्छ। त्यहाँ प्रत्येक मुटुका रोगीहरूमा चाहिँ प्यारालाइसिस हुने सम्भावना पनि उत्तिकै हुने भएको हुनाले त्यस प्यारालाइसिसबाट जोगिनको लागि चाहिँ दबाईहरू खान आवश्यक पर्दछ। यी प्रमुख कारणहरू हुन् र यी बाहेक पनि अन्य थुप्रै कारणहरू हुन सक्छन्, अध्ययन अनुसन्धानले देखाइरहेको छ। र तपाईँहरूले बुझ्नुपर्ने कारण के हो भने प्रेसरलाई नियन्त्रणमा राख्नुपर्छ, डायबिटिस कन्ट्रोल गर्नुपर्छ, चुरोटहरू खानु हुँदैन, रक्सी खानु हुँदैन र मुटुको रोगी छ भने पक्षघात नहोस् भनेर दबाईहरू खानुपर्छ भनेर चाहिँ प्रष्ट रूपमा तपाईँहरूले बुझ्नु आवश्यक पर्दछ। अब पक्षघात भएको कसरी चिन्ने, यो हो कि होइन, कतिपय त कमजोरी भए कमजोरी सामान्य भनेर बस्छ। यसमा चाहिँ हुनु त अहिले नयाँ आएको छ BEFAST बी फास्ट भनेर आएको छ, तर तपाईँहरूलाई कन्फ्युजन छ भने मैले फास्ट पनि अलिक पुरानो खालको त्यही पनि म भन्छु।
एफ भनेको चाहिँ फेस ड्रुपिङ, त्यो भनेको चाहिँ कुनै हाम्रो अनुहारको एक साइड चाहिँ अलिकति तल झरेको जस्तो, यस्तो खालको झर्दैको होइन, तब तलतिर झर्दैको, यसो तलतिर झर्दैको खालको हुने, त्यसलाई चाहिँ फेस कसो अचानक बसिरहेको छ, मुख यसो तलतिर झर्दियो भने मलाई पक्षघात हुन सक्छ भनेर सोच्नु पऱ्यो, विशेष गरी उमेर भएका व्यक्तिहरूले। हातमा यसो गरेर राख्दाखेरि हात कमजोरी खालको छ, लुलो खालको छ होइन, यसो यसो गरिरहेको छ, हात त अब तपाईँको चाहिँ सकिने रहेछ, यस्तो लुलो खालको भइरहेछ होइन भने चाहिँ तपाईँको चाहिँ त्यो पनि हजुरले सोच्नु पऱ्यो, कमजोरी एक हातमा एक साइडमा कमजोरी आएको छ भने पक्षघात भएको हुनसक्छ भन्ने भन्यो। बोली अचानक बोली लरबरी अथवा आवाज आइरहेको छैन, लुलुलुलु खालको यस्तो आवाज आयो भने बोलीमा गडबडी भयो भने चाहिँ पक्षघात हुनसक्छ है त। त्यसो हुनाले कुनै व्यक्तिमा अचानक मुख बाङ्गो भयो, हात खुट्टामा कमजोरी आयो, बोलीमा गडबड भयो भने चाहिँ पक्षघात भएको हुने सम्भावना छ भनेर चाहिँ तपाईँहरूले तत्काल तुरुन्तै एम्बुलेन्स लिएर इमर्जेन्सी जानुपर्ने हुन्छ है, आउनु है। एकचोटि यदि यो पक्षघात नै हो र ब्लक हो भने चाहिँ तपाईँको के हुन्छ भने बिस्तारै बिस्तारै, पहिला सानो एरिया मात्रै असर गरेको थियो, यहाँ ब्लक मात्रै देखाइरहेको छ होइन, ब्लक मात्रै देखाइरहेको छ, यहाँनिर ब्लक मात्रै देखाइरहेको छ सुरुमा, पछि दुई घन्टापछि बिस्तारै यो निलो भाग भनेको चाहिँ मरेको भाग हो र यो भनेको चाहिँ यो जुन अलिकति यस्तो पार्ट भनेको चाहिँ मरिसकेको छैन भन्ने हो, तर तर त्यसलाई टाइममा उपचार गरेन भने 24 घन्टाभित्र पुरै फैलिने र 7 दिनमा त पुरै ड्यामेजै हुने हुन्छ। त्यस हुनाले भन्न खोजेको नि सानो पोइन्टबाट सुरु भएर यता ठुलो एरिया चाहिँ ब्रेनको असर गर्ने हुन्छ र जति ठुलो एरिया ब्रेनको मर्दै गयो त्यति नै तपाईँहरूको के हुन्छ भने यो कमजोरीमा सुधार आउने सम्भावना कम हुने भएको हुनाले चाहिँ त्यो कुराहरू प्रष्ट रूपमा बुझेर चाहिँ तत्काल तुरुन्त अस्पताल जानुपर्छ। मेरो एउटा पेसेन्ट छ, म तपाईँहरूलाई के एउटा भिडियो देखाउँछु, हुन त तपाईँहरूलाई लाग्दो होला यो ठिकै हुँदैन होला, यो के जानु पक्षघातको भन्ने पनि लाग्दो होला। उपचार गर्दाखेरि धेरै मान्छेले रिकभर गर्नुहुन्छ होइन, त्यसो हुनाले त्यो कुराहरू तपाईँले बुझ्नु पर्यो। भिडियो देखाउन अलिक समस्या भइरहेछ। यो सुरुमा आउँदाखेरि यो पक्षघात भएको सुरुको 2-3 दिन चाहिँ बिरामीलाई हिँड्न पनि अप्ठ्यारो भइरहेको थियो, बोकेर लानुपर्ने अवस्था थियो भने यस्तो खालको अवस्था लडिरहेको थियो भने बिरामीलाई हामीले 2 हप्तापछिको उपचार गरेर बिरामीलाई फलोअपमा बोलाएको थियौँ। त्यसपछि यो फलोअपमा आउँदाखेरि चाहिँ बिरामी एटलिस्ट यतिको समय एउटा अलिअलि आफूले हिँड्न सक्ने, सपोर्ट पनि खासै त्यति गर्न नपर्ने खालको सामान हुनु भइसकेको थियो र पछि त यत्तिकोसम्म चाहिँ हुनुभएको थियो उहाँ। त्यसो हुनाले पक्षघातलाई उपचार गर्दाखेरि बिस्तारै समय क्रमअनुसार पेसेन्टहरू रिकभरी गर्ने चाहिँ सक्छ भन्ने त मैले तपाईँलाई बताउन खोजेको हुँ होइन। त्यसो हुनाले तपाईँहरूले टाइममै अस्पताल आएर उपचार गराउनु होला। अनुसन्धानमा चाहिँ अब इमर्जेन्सीमा हजुरलाई चाहिँ फास्ट भनेको चाहिँ मुख कमजोरी भयो, हात खुट्टा प्यारालाइसिस भएको जस्तो भयो, बोली लडबरिया जस्तो भयो भने चाहिँ डाक्टर साहबहरूले केही सामान्य टेस्टहरू गर्नुहुन्छ र त्यो टेस्ट ब्लडको टेस्टहरू गरेपछि मुख्य टेस्ट भनेको चाहिँ सिटी स्क्यान गराउनुहुन्छ। सिटी स्क्यान गर्न किन आवश्यक छ भने यो ब्लक भएर भएको हो कि नसा फुटेर भएको हो भनेर छुट्याउनको लागि चाहिँ सिटी स्क्यान गरिन्छ। ब्लक भएको त तत्काल तुरुन्तै नदेखिन पनि सक्छ किनभने 4-5 घन्टा 5-7 घन्टा लाग्न सक्छ। यदि यो नसा फुटेर भएको हो भने तत्काल तुरुन्तै देखिन्छ र यो छुट्याउनु एकदम आवश्यक पनि छ। किन भन्दा फेरि ब्लक भएको उपचार विधि र नसा फुटेको उपचार विधि फरक फरक पर्ने भएको हुनाले हामीले सिटी गराउँछौँ तपाईँहरूलाई, सामान्य सिटी जुन 5-10 मिनटमा यो गराउन सकिन्छ होइन, त्यो गराएर हामीले यो के भएको भनेर भन्छौँ है त। र अब यस्तो खालको सिटीहरू गरायो, पेसेन्टलाई पक्षघात छ र पक्षघात भएको बिरामीमा चाहिँ मैले पनि एउटा अध्ययन गरेको थिएँ, यस सम्बन्धी के कम्प्लिकेसन हुनसक्छ र किन ज्यान जाँदो रहेछ भनेर हामीले अध्ययन गरेका थियौँ। त्यो अध्ययनमा चाहिँ मुख्यत अब हाम्रो बिरामीहरूमा र संसारभरि नै देखिरहेको चाहिँ सबैभन्दा मुख्य कुरा चाहिँ निमोनिया आउँदो रहेछ। त्यो चाहिँ अब विशेष गरी यो घाँटीहरूमा खानेकुराहरू निल्न गाह्रो हुने र थुकहरू सर्काएर खोक्सोतिर लाने भएको हुनाले निमोनिया धेरै हुँदो रहेछ र निमोनिया भएको पेसेन्टहरूमा जटिलता पनि बढेर जाने, मृत्यु हुने पनि डर बढी हुँदो रहेछ। त्यसबाहेक यो ब्रेनको रोग भएको हुनाले मिर्की जस्तो पनि आउने, छारे जस्तो आउन सक्छ, बिरामीको होस राम्रोसँग नहुन सक्छ र लामो टाइमसम्म प्यारालाइसिस भएको छ भने एक ठाउँमा सुताएर राख्दाखेरि घाउहरू आउनसक्छ, ढाडहरूतिर घाउहरू आउनसक्छन्। यी बाहेक पनि अन्य समस्याहरू हुन्छन् तर मैले देखा परेको भनेको चाहिँ विशेषतः 3 मुख्य समस्या, निमोनिया एउटा, घ्यारघ्यार गर्न थाल्ने पेसेन्टले श्वास प्रश्वास बढ्ने, अर्को भनेको मिर्गी भयो,
अर्को चाहिँ अलिकति होस प्रष्ट रूपमा नहुने, सुरुको केही दिनहरूमा नहुने चाहिँ सक्छ पेसेन्ट। त्यसो हुनाले अब मैले तपाईँहरूलाई उपचार विधितिर जान्छु। उपचार विधिमा चाहिँ एउटै गोल, आजको मैले यत्रो भिडियो बनाएर तपाईँलाई सिकाउन खोजेको, जान्न खोजेको, बुझाउन खोजेको भनेको चाहिँ समय भनेको दिमाग हो। हामीले प्रत्येक अलिकति पनि ढिला गऱ्यो भने यो दिमागहरू मर्छ, हाम्रो विशेष गरी मस्तिष्कमा भएका कोशिकाहरू मर्छ भन्ने कुरा हामी प्रष्ट रूपमा बुझौँ र यसले हामीलाई खराब गर्छ भन्ने कुरा बुझ्नुपर्छ र सकेसम्म तुरन्त अस्पताल ल्याउनुपर्छ। तपाईँले अस्पताल किन ल्याउनुपर्छ भने दुईवटा कारणको लागि ल्याउनुपर्छ। किन भन्दा जुन रगत यदि ब्लक फुटेको हो भने त त्यसको उपचार आफ्नै तरिकाको हुन्छ, तर यदि नसा ब्लक भएको हो भने चाहिँ त्यो ब्लक भएको चिजलाई खुलाउन सकिन्छ। संसारभरि हामीले 4.5 घन्टाभित्र अस्पतालमा आइसकेको छ भने यो दबाई दिन्छौँ, यसलाई एल्टिप्लेज भन्ने दबाई दिन्छौँ। यसको हामीले यहाँ पनि चलाएको छौँ, हामीले धेरै बिरामीहरू ढिला आएर त धेरैमा चलाउन पाएनौँ, तर यो यो विगत 2 महिना जस्तोमा तिनजना जति बिरामीलाई हामीले चलायौँ। 2 जना बिरामी सुधार हुनुभयो, 1 जना बिरामी सुधार हुनु भएन। यो चाहिँ दबाई हालेर हामीले नसामा दबाई हालिदिन्छौँ। दबाई अलिक महँगो चाहिँ छ, यसको कस्ट नियर अबाउट 50-60 हजारसम्म पर्न सक्छ, त्यो बिरामीको वेट अनुसार हामीले क्यालकुलेट गर्छौँ। यो चाहिँ दिन्छौँ र यो चाहिँ हामीले 1 घन्टाभित्र यसो यो 1 घन्टा लगाएर दिन्छौँ यो इन्जेक्सन, र 4.5 घन्टाभित्र यदि बिरामी आउनुभयो भने दिन्छौँ, र जति चाँडो आएर हामीले यो दबाई चलाउन सक्यो त्यति नै फाइदा हो। यदि हरेक बिरामीलाई दिनु भन्ने दिनुपर्ने भन्ने चाहिँ होइन, यसको पनि केही आधार छ। त्यसो हुनाले हामी बिरामी हेरेर दिन्छौँ है त यो चाहिँ, त्यही भएर यो दबाई लिनको लागि पनि अस्पताल आउनुपर्छ। र अहिले त्यो सुविधा जुन यहाँ त सुरु भइसकेको छैन, काठमाडौँमा विशेष गरी क्राइन्डी हस्पिटल बाँसबारीमा चाहिँ अब होइन, मानौँ कोही बिरामी 7 घन्टामै आएको छ अथवा यो दबाईले पनि त्यो नसा खोलेको छैन भने चाहिँ यहाँबाट एउटा पाइप राखेर तारले त्यो क्लटहरू निकाल्ने हुन्छ होइन, त्यो चाहिँ हामीले गर्न मिल्छ, त्यो चाहिँ गरिदिन्छौँ। त्यो चाहिँ हामी त्यसरी नै बुझौँ। र औषधि विधिमा अब अरू भनेको चाहिँ हाम्रो अरू भनेको रगत पातलो गर्ने दबाई वारफेरिनहरू बिरामीको हिसाबले दिने गर्छौँ, एस्पिरिन भन्ने दबाईहरू हामी पनि दिने गर्छौँ, एटोट्राइज स्टाटिन भन्ने चाहिँ कोलेस्ट्रोलको दबाई हो हामी दिने गर्छौँ, यी खालका दबाईहरू प्रयोग गर्ने गरेको छौँ हामीहरूले। र स्ट्रोकको रिहेबिलिटेसन हुन्छ, अस्पतालमा ल्याएपछि दबाईहरू जति पनि दबाईहरू दिएको ती पनि चलाउँछ र त्यसको साइड बाई साइड चाहिँ हामीहरूले उहाँलाई रिह्याब गर्नुपर्छ। रिह्याबमा चाहिँ अब हात खुट्टाको फिजियोथेरापीहरू जान्ने बुझ्ने मान्छेबाट गराउँदा बेटर हुन्छ। त्यो मात्रै नभएर उहाँहरूलाई सम्झाउने, धेरैजना बिरामीलाई डिप्रेसन जस्तो हुने भएको हुनाले उहाँलाई सम्झाउन आवश्यक पर्दछ। अर्को भनेको चाहिँ उहाँहरूको यो खानेकुराहरू खुवाउने, श्वास प्रश्वास प्रणालीमा सजिलो गराउने खालका कुराहरू गर्नुपर्छ, यो चाहिँ हामी सिकाउँछौँ तपाईँहरूलाई है त। यो चाहिँ प्रश्नहरू हो, स्ट्रोक केवल वृद्ध मानिसलाई मात्रै हुन्छ भन्ने प्रश्न चाहिँ के हो त भन्दाखेरि चाहिँ है यो गलत हो। स्ट्रोकका सानो उमेरकोलाई पनि 2-3 वर्षको बच्चालाई पनि स्ट्रोक हुनसक्छ, 20-25 वर्षको मान्छेलाई पनि स्ट्रोक हुनसक्छ, त्यसो भने गलत हो। स्ट्रोक विरलै हुन्छ भन्ने पनि गलत हो, किन भन्दाखेरि स्ट्रोक चाहिँ मैले भने मृत्युको दोस्रो प्रमुख कारण हो, धेरै व्यक्तिलाई हुन्छ। अहिले पनि वार्डमै हेऱ्यो भने 4-5 जना पेसेन्ट स्ट्रोक भएर बसिराख्नु भएको हुन्छ। स्ट्रोकलाई रोक्न सकिँदैन भन्ने पनि होइन, यसमा स्ट्रोकमा हामीले प्रेसरलाई चुरोट प्रेसरलाई कन्ट्रोल गर्ने, चुरोट छोड्ने, रक्सी छोड्ने, चिनीलाई कन्ट्रोल गर्ने भयो भने स्ट्रोक धेरै हदसम्म रोकिन सक्छौँ। मुटुको रोगीहरू छ भने रगत पातलो गर्ने दबाई खायो भने धेरै हदसम्म रोक्न सक्छौँ। स्ट्रोकको उपचार गर्न सकिँदैन भन्ने पनि भ्रम हो, स्ट्रोक यदि समयमै लगेर तपाईँले लानुभयो भने स्ट्रोकको उपचार हामीले आरामले गर्न सक्छौँ, समयमा चाहिँ लानु पऱ्यो। यदि स्ट्रोकको लक्षणहरू गयो भने तपाईँहरूको उपचारको आवश्यक पर्दैन भने, स्ट्रोकको लक्षण गए पनि स्ट्रोक भएर प्यारालाइसिस हटिसकेपछि पनि उपचार चाहिँ गर्नुपर्छ, दबाईहरू खानुपर्ने हुन्छ ताकि अर्कोचोटि यस्तो एट्याक नहोस् भनेर दबाईहरू गर्नुपर्ने हुन्छ। सबै कुराहरू तपाईँलाई मैले सल्लाह दिएँ है त। यति भन्दै मैले तपाईँलाई पक्षघात सम्बन्धी जानकारीहरू दिएको छु, बाँकी अर्को भेटमा फेरि गर्दै गरौँला। आजलाई धेरै दिनुहोस्, नमस्ते।